ल है गाइस गुड मर्निङ है। अन्त बिहान उठेर चाहिँ ड्युटी चाहिँ यस्तो छ हो। यो चाहिँ कुखुराको लागि खाना पकाएको। अन्त बिहानै उठेर झन्डै झन्डै 2-3 घन्टा खट्नुपर्छ। यस्तै छ है गाइस जिन्दगी चाहिँ। अनि यो चाहिँ हाम्रो प्लेन जस्तो हिजो बनाइसकेको है किचन है। यो चाहिँ मेरो यो कुखुरालाई चाहिँ अब चारो पानी पकाउनेको लागि चाहिँ किचन हो। यो चाहिँ लोकल कुखुराको लागि चाहिँ भात पाक्दैछ। अनि यस्तो छ है च्यादर ल्याएर हिजो पानी झरीमा पनि बनाएर यसको ओपनिङ पनि भइसक्यो हिजै हो। हिजो कुखुरा सुखुरा काटेर पनि हो। अन्त यहाँ चाहिँ यस्तो छ है मेरो चाहिँ यहाँ पोल्ट्रीको फार्म हो। अन्त यहाँनिर चाहिँ अहिले प्राय काम सकिसकेको छु। बिहानको चारो पानी सबै गरिसकेको छु। यहाँनिर चाहिँ 200 वटा छ है गाइस। अन्त तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँनिर फेरि चल्ला आउँदैछ। अब पर्सिको दिन आउँछ चल्ला हो। चल्ला आउँदैछ। यहाँनिर चाहिँ यस्तो छ है। यता यस्तो। अन्त यहाँ चाहिँ मेरो चाहिँ अब निकै ठुलै प्रोजेक्ट हो यो हो। अनि यसमा हाम्रो बत्ती गयो भने चाहिँ यहाँनिर इन्भर्टर र ब्याट्री पनि सबै प्रबन्ध छ। ल है गाइस यसको चारो चाहिँ यहाँ हो। अन्त यहाँ भुस चाहिँ यहाँ छ। यहाँ पनि स्टक छ। यो स्टक गरिरहेछ। अब बर्खा लाग्दैछ दिनदिनै हो। अन्त यहाँनिर चाहिँ मेरो लोकल कुखुरा पनि छ गाइस। लोकल 50 वटा छ हो लोकल चाहिँ। हेर्नुहोस् यी भित्र चाहिँ 50 वटा लोकल छ हो। ऊ माथि बसिरहेछ कतिवटा हो गाइस। यस्तो प्रकारले छ यो फ्लोरिङ मुनि चाहिँ गाउँघरमा बसेर हो। अन्त विशेष गरी है यो चाहिँ केटाहरूको लागि हो होइन। कतिजना विदेशमा गएर कमाइरहेछ। ठिकै छ कमाउनु पर्छ। छोराको जातले जहाँ पनि दुःख गर्नै पर्छ एउटै हो। तर हामीलाई चाहिँ अब मलाई चाहिँ साह्रै इच्छा लागेन बाहिर साहिर जानु। अन्त यहीँनिर यसो कुखुरा सुखुरा पाल्यो बस्यो। यस्तै छ केटा हो जिन्दगी। केटाहरूले भन्दै होला कतिजनाले फोटो हेरेर मजा छ केटाहरूलाई भन्दै हो। तिमीहरूको पनि केटाहरूको पनि त्यता पनि दुःख एउटै हो यता पनि दुःख एउटै हो। तर अब यता चाहिँ अब मेहनत बेसी गर्नुपर्छ। किनकि अब पैसा रुपियाँ कम्ती हुन्छ कम्ती मात्रामा। बाहिरतिर त पैसा बेसी हुन्छ। तर पनि केटाहरू ठिकै छ है। कमाएर चाहिँ केटाहरू आएर केही कुछ गर्नुपर्छ त्यो पैसाले चाहिँ केटाहरू। म चाहिँ त्यही भन्न चाहन्छु मेरो साथीभाइ है दाजु दिदीहरूलाई। अरू त केही छैन भन्नु त हो। मेरो केटाहरू पनि प्राय कोही उयो कोही कतातिर कोही कतातिर छ हो। यस्तै छ केटा हो। गाउँघरमा पनि बिहान उठ्यो एकबारी घाँस काट्यो धन्दा गऱ्यो हो। फेरि काममा जानुपर्छ। काममा गएको पनि केटाहरूलाई टक्कै भिडियो आउँछ हो। काममा फेरि सोरसार हो। काम सोरसार गर्नु पऱ्यो काम हो। अन्त हिजो अस्ति कर्ली बनाएको कपाल सब फुस्क्यो। पैसाकै नाश मात्रै भइरहेछ हो। ल केटा हो यस्तै छ केटा जिन्दगी चाहिँ। म चाहिँ केटाहरूलाई भन्छु बाहिर हुने केटाहरूले चाहिँ त्यत्रो टाढो गएर मिहिनेत गर्छ हो। पैसा रुपियाँ चाहिँ एकदम बचाएर आएर चाहिँ गाउँमा केही कुछ गर्नुपर्छ केटा हो। म चाहिँ त्यति सजेस्ट दिन चाहन्छु। अब केटाहरू उँधो गएर अर्काको देशमा है कतिजना अब भोक तिर्खा नभनिकन काम गर्नुपर्छ दुःख गरेर होइन। तर यहाँ आएर केटाहरूले पैसा उडाएर हेनतेन हुनतुन गर्छ। त्यस्तो होइन केटा हो। एउटा केही कुछ गर्नुपर्छ लाइफमा। म चाहिँ त्यही भन्नु चाहन्छु। मेरै साथीहरू पनि कतिजना है चेन्नईतिर दिल्ली कता कोही दुबईतिर पनि छ। फोन गर्छ। म पनि अब मलाई चाहिँ इच्छा लागेन। मलाई पनि दुबई जाने अफर चाहिँ आएको। किनकि मलाई चाहिँ साह्रै इच्छा लागेन। ठिकै छ गाउँघरमा पनि 1-2 रुपियाँ देखिरहेको छ पैसा हो। जतैबाट पनि पैसा हो। पैसा कमाउनै पर्छ। जतैबाट पनि जे गरेर पनि पैसै कमाउनु हो। अन्त यस्तै छ बिहान उठ्यो ड्युटी हो। यहाँ भात पकाउँदैछु कुखुराको लागि। प्राय काम सक्यो। अब खानासाना खाएर अब कामतिर हिँड्नुपर्छ फेरि हो। अब काममा पनि खतरा छ काम फेरि अलराउन्डर हो फेरि हो। घाँस सास काटेर एक भारी घाँस पनि काटिदिइहालेँ। यहाँ कुखुराको पनि सकिदिइहालेँ हो। अब चाहिँ टक्कै काट्नु जानुपर्छ फेरि हो। यस्तै छ केटा हो। टक्कै मिसिन बोकेर काट्नुपट्टितर्फ लाग्नुपर्ने छ आज मेरो। ल गाइस नेक्स्ट भ्लगमा फेरि भेटौँ।